हेलो नमस्ते। आज म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले एउटा ब्लुटुथ स्पिकर लिएर आएको छु। SOMHO S329 ब्लुटुथ स्पिकर लिएर आएको छु। प्रब्लम चाहिँ खास यसमा ब्याट्री ड्यामेज भएर ब्याट्री रिप्लेसको लागि लिएर आएको र यो आज चाहिँ कसरी चाहिँ यसलाई डिसेबल गर्ने र साथै ब्याट्री कसरी चेन्ज गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको छु। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु चाहिँ मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यो गर्दाखेरि मैले बनाएको भिडियो चाहिँ लोड गर्ने बित्तिकै हजुरहरूले सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ सुरुवात गर्नुभन्दा पहिला मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ यसलाई हामी सुरुवात गरौँ। अब पहिला सुरु यो कभरलाई चाहिँ हामीले यसको जुन यो बाहिरको कभर छ यसलाई निकाल्नु पर्यो। अब यसलाई निकाल्नलाई चाहिँ हामीले कहाँबाट जानु पर्यो भनेपछि यो साइडबाट जानु पर्यो। भनेपछि हामी यो साइडबाट यसलाई चाहिँ निकालौँ। यसरी हामीले यो कभरलाई चाहिँ निकाल्यौँ। यसको खोल निक्ल्यो। यसलाई हामी साइडमा राखौँ र यसमा 4वटा स्क्रू छ। यो चाहिँ प्लस स्क्रू हो। यसलाई चाहिँ हामीले प्लसले चाहिँ रिमुभ गरौँ। यसलाई चाहिँ अब यहाँबाट रिमुभ गरेर ब्याट्रीलाई हामीले रिमुभ गरौँ। यसलाई निकालौँ बाहिर एकचोटि। यसलाई बाहिर निकालेर राख्दाखेरि यसको एन्टिनामा यसलाई हामीले बाहिर निकाल्यौँ। अब यसलाई पनि हामी बाहिर निकालौँ। बाहिर निकाल्नलाई पहिला सुरु यसलाई बल लगाएर धेरै नै छ टाइट। अब पहिला यसलाई थोरै हामी हेर्दिउँ। यो धेरै नै टालेको हुन्छ, टाइट हुन्छ यो। यसरी चाहिँ हामीले यसलाई निकाल्यौँ र यसको ब्याट्री यस्तो खालको छ। 600 mAh को छ। 3.7 पाइहाल्यो। यो चाहिँ भित्र नोकिया टाइपको ब्याट्री हुन्छ यसमा चाहिँ। यसको ठाउँमा चाहिँ मैले लिएर आएको छु यो लिथियम यो खालको। यो 500 mAh, यो 600 mAh। हामी अब यो चाहिँ यहाँ लगाउँछौँ। यसलाई लगाउनलाई चाहिँ मैले के गर्छु भन्दा यो वायरलाई चाहिँ यहाँनिर काट्दिन्छु र यसमा जोइन गरेर म यसमा लगाउँछु। भइहाल्यो। किनभने यो सेम टु सेम यो ब्याट्री त छैन। यो नोकियाको ब्याट्रीबाट बनाउँदा पनि हुन्छ। अब यसको कारणले चाहिँ मैले योभन्दा यो 100 mAh चाहिँ कम छ र मैले यो यसमा राख्नेवाला छु। हेर्दा ब्याट्री ठुलो साइज हो तर मिलिएम्पियर जम्मा 100 mAh कम छ। अब यसलाई हामी जोइन गरौँ। यहाँनिर यो ब्ल्याकको ठाउँमा ब्ल्याक, रेडको ठाउँमा रेड जोइन गरौँ। यसरी हामीले कनेक्सन गरौँ। अब एकचोटि यहाँनिर यसले काम गर्छ गर्दैन त्यो पनि चेक गरौँ। कनेक्सन गरौँ। Bluetooth mode. The Bluetooth device is ready to pair. यसरी चाहिँ यसले काम गर्यो। यसलाई चाहिँ हामी टेप लगाइदिउँ। Let me go, it's my time. Watch me build another life. Find another space, explore. यसलाई चाहिँ यहाँनिर यसलाई थोरै पकालौँ। साइडमा टाँस्यो। अब चाहिँ हामी यसलाई यसमा जोइन गरौँ। यसरी हामीले ब्याट्री पनि लगायौँ। हामी यसलाई अब प्याक गर्नतिर लागौँ। You find some peace of mind. Hope the night was worth your time. Threw my heart away. We won't see another day. We both know the score. Bluetooth mode. The Bluetooth device is ready to pair. चाहिँ हामीले ब्याट्री चेन्ज गरेर Power off. सक्सेस गरेको छौँ। ब्याट्री पनि चेन्ज गरिसक्यौँ यसमा। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छन् प्लिज मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अरू यस्ता नयाँ भिडियोहरू ल्याउने प्रयास गर्नेवाला छु भन्दै आजको यो SOMHO S329 ब्लुटुथ स्पिकरबाट चाहिँ म बिदा लिन चाहन्छु।
once before. So many words unspoken. You took my heart, it's already broken. You don't have